हेलो एवरीबॉडी, वेलकम बैक टू माय चैनल। सो आज के इस भिडियो में हमी बीएससी फिजिक्स सेकेंड इयर को एकदम इंपोर्टेंट टपिक डिस्कस करते पपुलर टपिक पौली एक्सक्लूजन प्रिंसिपल। ठीक है, मोडर्न फिजिक्स अंतर्गत हम टपिक पौली एक्सक्लूजन प्रिंसिपल। हमें एक्जाम में कसरी सोधने गर्छ क्वेश्चन भादा खेल स्टेट एंड एक्सप्लेन पौली एक्सक्लूजन प्रिंसिपल हमें क्वेश्चन सोधने गर्छ। सो साधारण क्वेश्चन से हमें पौली एक्सक्लूजन प्रिंसिपल को स्टेटमेंट अल्ला एक्सप्लेन कर पर्ने। ठीक है, ओके। सो इसलिए बुझ्न को लिए सबभा सुरू में हमें इलेक्ट्रोन को बारे में कुरा करूर्ने हमी हमें ठा एटम में धेरेवटा इलेक्ट्रोन्स होना। ठीक है, एटम में एवं अथवा एक भाग बड़ी इलेक्ट्रोन्स होना। अब ती इलेक्ट्रोन जानू पर्ने, ती इलेक्ट्रोन को बारे में स्टडी करूर्ने, तिहार को धेरेवटा प्रोपर्टी लीएर हमी कसरी स्टडी कर द बेसिस अफ क्वांटम नंबर। ठीक है, तिहार को क्वांटम नंबर को आधार में इलेक्ट्रोन स्टडी करने। कुनै पनि इलेक्ट्रोन को यदि स्टेट जान्नु पर्ने छ भने, हैन, त्यो इलेक्ट्रोन को स्टेट जान्नु पर्ने छ। अब तो स्टेट जस्तो पनि हुन सक्छ, त्यसको ओर्बिटल मोशन को बारे में जान्नु पर्ने छ, अथवा स्पिन मोशन को बारे में जान्नु छ, अथवा कुन सेल में बसेको छ, त्यस्ता कुराहरु जान्नु पर्ने छ भने हामीले तिनीहरुलाई जान्नको लागि चाहिँ के शब्द निकाल्यौं भन्दाखेरि, कुन टर्म निकाल्यौं भन्दाखेरि क्वांटम नंबर भन्ने शब्द निकाल्यौं। कुनै पनि इलेक्ट्रोन को बारे में तिनीहरुको स्टेट को बारे में जान्नु पर्ने छ भने चारटा क्वांटम नंबर हामीलाई थाहा हुनुपर्ने हुन्छ। चारटा क्वांटम नंबर को बारे में हामीलाई थाहा हुनुपर्ने हुन्छ। ती चारटा क्वांटम नंबर्स के भादा खेल यहाँ लिखे बोर्ड में हजार हेन सकूँ एन एल एमएल रमएस यी चार कुछ हमें ठा पर्ने। यहाँ एन के भादा खेल प्रिंसिपल क्वांटम नंबर। ठीक है, प्रिंसिपल क्वांटम नंबर साधारण हम इलेक्ट्रोन कुन सेल में बसे तेई भू हो। जस्तों मान लीजिए हम इलेक्ट्रोन फर्स्ट सेल में बसे के सेल में बसे एन को वन भो, सेकेंड सेल में बसे एल सेल में बसे एन को हम टू भो, एम सेल में थर्ड सेल में बसे एन इक्वल टू थ्री हो। हमें ठा एल भनेको के हो भन्दा खेरि ओर्बिटल क्वांटम नंबर र यसको भ्यालु भनेको 0 देखि n - 1 सम्म हुन्छ। ठीक है, यानि कि मान लिम n को भ्यालु चाहिँ 2 छ भने l को भ्यालु कति हुन्छ 0 र 1। ठीक है, ml भनेको मैग्नेटिक ओर्बिटल क्वांटम नंबर हो, यसको भ्यालु भनेको -l देखि +l सम्म हुन्छ। फर एक्जम्पल मान लिम l बराबर हामीले निकाल्यौं 2 भने हाम्रो ml भनेको चाहिँ -2 देखि लिएर +2 सम्म, यानि कि -2 -1 0 1 र 2 र ms को भ्यालु फिक्स छ कि त 1/2 कि त -1/2। ठीक है, यो एमएस भनेको के हो भन्दाखेरि मैग्नेटिक स्पिन क्वांटम नंबर। ये चार कुरा को यदि हमें ये चारटा क्वांटम नंबर्स यदि हमें ठा हमी तो इलेक्ट्रोन को बारे में कम्प्लिटली स्टडी कर सकता। अब पौली एक्सक्लूजन प्रिंसिपल ने के भादा खेल एवटा एटम में एटा पार्टिकुलर एटम में धेरेवटा इलेक्ट्रोन भेपनी सब इलेक्ट्रोन को यह चारटा क्वांटम नंबर्स बेग्ला बेग्ल बेग्ला बेग्ल हो। सब भ्यालु बेग्ले भन्न खोजेको हैन, तर समग्र में चारटे कुरा में जस्तो मान लिम दुईटा इलेक्ट्रोन एउटा एटम में यह तीन कुरा मिल्न पनि सक्छ, एन एल एम एल मिल्न पनि सक्छ। कम से कम एउटा कुरा चाहिँ एउटा चाहिँ क्वांटम नंबर चाहिँ एमएस चाहिँ फरक आउनु पर्यो। अथवा हुन सक्छ दुईटा इलेक्ट्रोन को कुरा गर्दै छु भने दुई थोक मिल्न सक्छ, एन र एल को भ्यालु मिल्न सक्छ, एमएल र एमएस फरक हुन सक्छ, एन र एमएल मिल्न सक्छ। जस मैले भन्न खोजेको के हो भन्दाखेरि यहाँ चारटा क्वांटम नंबर छन्। हाम्रो पौली एक्सक्लूजन प्रिंसिपल ने के भन्दैछ भन्दाखेरि कुनै पनि एउटा एटम में धेरैवटा इलेक्ट्रोन हुन्छन्, तर ती इलेक्ट्रोन को यी चारटा क्वांटम नंबर चाहिँ आइडेन्टिकल हुँदैनन्, फरक फरक हुन्छ। यो कुरा हाम्रो पौली एक्सक्लूजन प्रिंसिपल ने भन्छ, नो टू इलेक्ट्रोन्स इन एन एटम कैन हैव सेम फोर क्वांटम नंबर्स। चारटै क्वांटम नंबर चाहिँ सेम कुनै पनि इलेक्ट्रोन्स को हुँदैन। एउटा पार्टिकुलर एटम में दुईटा इलेक्ट्रोन को दुई अथवा दुई भन्दा बढी इलेक्ट्रोन है, दुईटा भनेपछि अब तो भन्दा बढी त हुने कुरै भएन, दुई अथवा दुई भन्दा बढी इलेक्ट्रोन्स को चारटे क्वांटम नंबर चाहिँ सेम हुँदैन। यो कुरा हामीलाई कसले भन्छ भन्दाखेरि पौली एक्सक्लूजन प्रिंसिपल ले भन्छ। अब इसको मेन बेनिफिट के छ भन्दाखेरि हामीले इलेक्ट्रोन कतिवटा छ त सेल में अथवा सब सेल में भन्ने कुरा थाहा पाउन सक्छौं। सो जस्तो मान लिम के सेल को कुरा गरौं, अब के सेल भनेको फर्स्ट सेल हो, सो एन को भ्यालु 1 भयो, एल को भ्यालु मैले भनिहाले 0 देखि एन माइनस 1 सम्म, सो 0 देखि स्टार्ट हुन्छ 0 त परिगो, एन माइनस 1 भनेको 0 नै भयो, 0 देखि 0 भनेको 0 नै भयो, एमएल भनेको माइनस एल देखि प्लस एल सम्म हो, सो यो 0 हुन्छ र एमएस को भ्यालु फिक्स छ +-1/2। ठीक छ, 1/2 कि -1/2, यो प्रिन्सिपल यदि हामी अप्लाई गर्छौं भने के सेलमा जम्मा जम्मी दुईटा इलेक्ट्रोन हुन्छ, एउटा यस्तो इलेक्ट्रोन जसको क्वांटम नम्बर एन इक्वल टू 1 छ, एल इक्वल टू 0 छ, एमएल इक्वल टू 0 छ र एमएस इक्वल टू +1/2 छ, र अर्को यस्तो इलेक्ट्रोन जसको क्वांटम नंबर से एन इक्वल टू 1 छ, एल इक्वल टू 0 छ, एमएल इक्वल टू 0 छ र एमएस भनेको -1/2 छ। ठीक छ, यो तीन कुरा त फिक्स भयो, यहाँ 1/2 र -1/2 दिएपछि दुईटा पोसिबिलिटी छ। सो दुईटा मात्रै इलेक्ट्रोन हुन्छ के सेलमा,
ठीक है र थर्ड इलेक्ट्रोन पोसिबल छैन किनभने थर्ड इलेक्ट्रोन सँग कि त 1/2 हुनु पर्यो कि त -1/2 हुनु पर्यो एमएस को भ्यालु 1/2 भने फर्स्ट इलेक्ट्रोन सँग मिलो -1/2 भने सेकेन्ड इलेक्ट्रोन सँग मिलो पौली एक्सक्लुजन प्रिन्सिपलले के भन्छ भन्दाखेरि दुईटा इलेक्ट्रोन को सेम क्वांटम नंबर चारटे सेम क्वांटम नंबर होना पाउँदैन तो कारण हामीले के भन्न सक्छौं भन्दाखेरि के सेल में जम्मा जम्मी दुईटा इलेक्ट्रोन छन् तेस्रो इलेक्ट्रोन छदै छैन पोसिबलै छैन यदि तेस्रो इलेक्ट्रोन को कुरा गर्छौं भने दैट विल बी अगेंस्ट आवर पौली एक्सक्लुजन प्रिन्सिपल यो भयो ओके त्यसैगरी के सेल में कतिवटा सब सेल छ त अब सब सेल भनेको एन ले दिन्छ र एल ले दिन्छ एन र एल लाई कलेक्टिभली हामीले स्टडी गर्ने भने सब सेल थाहा हुन्छ यहाँ एन इक्वल टू वन छ एल इक्वल टू जीरो छ सो जम्मा जम्मी सब सेल कतिवटा हुन्छ के सेल में एउटै मात्रै भयो ठीक छ एउटा के सेल छ के सेल में एउटा सब सेल छ त्यो सब सेल में अथवा त्यो सेल में जम्मा जम्मी दुईटा इलेक्ट्रोन छ यो कुरा हामीले थाहा पायौं सिमिलरली हामी एल सेल को कुरा गरौं एल सेल भनेको एन इक्वल टू टू ठीक छ सेकेंड सेल जुन छ सेकेंड सेल छ एन इक्वल टू टू को लागि एल को भ्यालु जीरो देखि वन सम्म हुने भयो सो जीरो र वन अब सब सेल को कुरा गरौं एन इक्वल टू टू एल इक्वल टू जीरो छ भने एमएल को भ्यालु कति हुन्छ जीरो नै हुन्छ किनभने एमएल भनेको माइनस एल देखि लिएर प्लस एल सम्म हो र एमएस को भ्यालु कति हो प्लस माइनस 1/2 सो यदि यो हामी यो सेट अफ नम्बर्सहरू फलो गर्छौँ भने यहाँबाट क्वांटम नम्बर यदि हामीले एरेन्ज गर्छौँ भने जम्मा जम्मी हामीले देख्छौँ दुईटा इलेक्ट्रोन पोसिबल छन् यो सब सेलमा एन इक्वल टू टू एल इक्वल टू जिरोमा जम्मा जम्मी दुईटा सब सेल छन् ठिक छ टू जिरो जिरो र 1/2 अनि टू जिरो जिरो र -1/2 सो जम्मा जम्मी दुईटा सब दुईटा इलेक्ट्रोन्स हुन्छन् यो सब सेलमा एन इक्वल टू टू एल इक्वल टू जिरोमा अब सिमिलरली अर्को सब सेलको कुरा गरौँ एन इक्वल टू टू अनि एल इक्वल टू कति लिनु पर्यो जिरो त लिइसकेँ वान लिएरौँ सो एन इक्वल टू टू एल इक्वल टू वान ठिक छ यहाँ जम्मा जम्मी दुईटा सब सेल छ है एल सेलमा जम्मा जम्मी दुईटा सब सेल छ यो सब सेलको कुरा गर्ने हो भने एल इक्वल टू वान छ सो एमएलको भ्यालु भनेको -1 देखि वानसम्म हुने भयो सो -1 जिरो र +1 हुने भयो र एमएसको भ्यालु चाहिँ कति हुन्छ +-1/2 अब यहाँबाट हेर्ने भने कतिवटा इलेक्ट्रोन पोसिबल छ त भन्दाखेरि 2 1 -1 अनि 1/2 एउटा भयो 2 1 -1 र -1/2 यो दुईवटा भयो सिमिलरली 2 1 0 र 1/2 यो तिनवटा भयो 2 1 0 -1/2 यो चारवटा भयो 2 1 1 अनि 1/2 यो भयो पाँचवटा 2 1 1 र -1/2 यो भयो जम्मा जम्मी छवटा इलेक्ट्रोन यहाँभन्दा बढी इलेक्ट्रोन पोसिबल छैन द्याट विल बी अगेन्स्ट आवर पौली एक्सक्लुजन प्रिन्सिपल सो जम्मा जम्मी हाम्रो यो सेलमा एन इक्वल टू टू एल इक्वल टू वानमा जम्मा जम्मी छवटा इलेक्ट्रोन अट्ने रहेछन् र एन इक्वल टू टू एल इक्वल टू जिरोमा यो सब सेलमा चाहिँ हाम्रो जम्मा जम्मी दुईवटा इलेक्ट्रोन अट्ने रहेछन् यसको मतलब के हो भन्दाखेरि जुन एल सेल छ त्यसमा दुईवटा सब सेल छन् ठिक छ सब सेल भनेको एन र एलले दिन्छ सब सेलको नाम त भनिएको छैन तर यहाँ के छ भन्दाखेरि एन इक्वल टू टू एल इक्वल टू जिरो यो पहिलो सब सेल भयो एन इक्वल टू टू एल इक्वल टू वान यो अर्को सब सेल भयो होइन सब सेलको नाम त हामीलाई अफो प्रिन्सिपलबाट थाहा नै छ र जम्मा जम्मी इलेक्ट्रोन चाहिँ कतिवटा हुन्छन् भन्दाखेरि यो सब सेलमा दुईवटा इलेक्ट्रोन यो सब सेलमा छवटा इलेक्ट्रोन सो जम्मा जम्मी एल सेलमा एटवटा इलेक्ट्रोन हुने रहेछन् अलटुगेदर सो एक्जाममा यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो एक्जाममा सोधिराख्ने क्वेसन हो सो हजुरले लेख्नुपर्नेमा यति नै कुरा लेख्दाखेरि होइन हजुरहरूले फुल मार्क्स पाउनुहुन्छ होला आशा गरौँ होइन थ्याङ्क यू भेरी मच थ्याङ्क यू फर वाचिङ दिस भिडियो